पच्चिस सय बैसठ्यौं बुद्ध जयन्तीको अवसरमा मुलुकभर विभिन्न कार्यक्रमको आयोजना बुद्ध नेपालमा जन्मिएको प्रमाणित विषयमा विवाद आवश्यक नरहेको प्रधानमन्त्री ओलीको भनाई पदाधिकारी चयनमा विवाद भएपछि कंग्रेसको निर्वाचित कार्य समिति बैठक स्थगित सहमतिको प्रयास गरिने भारतका सबै गाउँमा बिजुलीको पहुँच पुगेको प्रधानमन्त्री मोदीको घोषणा बीस करोड भारतीयले अझै प्रयोग गर्न नपाएको विश्व ब्याङ्कको भनाई र चौथो माई भ्याली गोल्ड कप फुटबलको बाधिका लागि थ्री स्टार र मनाङ मस्याङले भेट्दै नमस्कार कान्तिपुर डायरीका साथमा सुरज र म पवन पवनका प्रमुख प्रसङ्गबाट वैशाख शुक्ल पूर्णिमाका दिन आज पच्चिस सय बैसठ्यौँ बुद्ध जयन्ती विविध कार्यक्रम गरी मनाइनेछ बुद्ध जयन्तीका अवसरमा मुलुकभरका बुद्ध विहार मठ तथा गुम्बाहरूमा बिहानैदेखि धार्मिक कार्यक्रम प्रार्थनाका साथै बुद्ध सम्बन्धी प्रवचनहरू भइरहेका छन् विशेष गरी काठमाडौँको स्वयम्भुनाथ बौद्धनाथ स्टुबा लगायतमा श्रद्धालुको घुइँचो लागेको छ लुम्बिनीमा साक्यवंशीय राजा सुदोधन र राजा रानी मायावतीका पुत्रका रूपमा वैशाख शुक्ल पूर्णिमाका दिन जन्मिएका राजकुमार सिद्धार्थ गौतमले भारतको बोधगयामा लामो तपस्यापछि बुद्धत्व प्राप्त गरेपछि गौतम बुद्धको नामले विश्वभर प्रख्यात हुनुभएको हो बुद्ध जन्मिएको बुद्धत्व प्राप्ति गरेको दिनलाई बुद्ध जयन्तीका रूपमा मनाउने गरिन्छ अघि प्रसारित समाचारमा मायादेवी हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्ध नेपालमा जन्मिएको प्रमाणित विषयमा विवाद आवश्यक नरहेको बताउनु भएको छ पच्चिस सय बुद्ध जयन्तीको अवसरमा लुम्बिनीमा आज आयोजित समारोहमा प्रधानमन्त्री ओलीले बुद्ध दर्शन समेत नेपाल नै भएकोले बुद्धको जन्मस्थलबारे विवाद नगर्न आग्रह गर्नुभयो समारोहमा सहभागी अन्तर्राष्ट्रिय समुदायका प्रतिनिधिलाई प्रधानमन्त्री ओलीले बुद्धको जन्मस्थल नेपाल बाहेक अन्य स्थान उल्लेख पुस्तक पर्चा सम्बन्धित मुलुकमा छापिएका अध्ययन भइरहेका छन् भने मेटाउन आग्रह गर्नुभयो त्यस्ता भ्रम फैलाउने पुस्तकका सामग्री मेटाउन कुटनीतिक पहल समेत गर्ने प्रधानमन्त्रीले बताउनु भएको छ तिलौराकोट बुद्धको मावली देवदेश नवलप्रासीको देवदश र लुम्बिनीको विकास गुरीजना मार्फत गरिने प्रधानमन्त्री ओलीले बताउनु भयो आगामी दस आगामी वर्षदेखि प्रदेश सरकारको आयोजनामा अन्तर्राष्ट्रिय पर्वका रूपमा मनाइने बुद्ध जयन्ती पर्वलाई केन्द्र सरकारले पनि सहयोग गर्ने प्रधानमन्त्री ओलीको भनाइ छ यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले लुम्बिनी सभा हल निर्माणको शुभारम्भ गर्नुभएको छ पाँच हजार मानिस अट मानिस अट्ने क्षमताको सो सभा हल दक्षिण एसियाकै नमुना हुने लुम्बिनी विकास कोषको दाबी छ चालिस करोड रुपियाँको लगानीमा सो सभा हल बनाएको हो पदाधिकारी चयन आज बस्ने चयन गर्न आज बस्ने भनिएको कङ्ग्रेस निर्वाचित केन्द्रीय समितिको बैठक अन्तिम समयमा स्थगित भएको छ पदाधिकारी मनोनका लागि बोलाइएको बैठक वरिष्ठ नेता रामचन्द्र पौडेल र रा नेता कृष्ण प्रसाद सिटौला पछिहरूले बहिष्कार गरेको थिए एकपक्षीय निर् निर्णयका आधारमा पदाधिकारी चयन गर्न पार्टीभित्रैबाट दबाब बढेपछि बैठक थप छलफल आवश्यक रहेको भन्दै स्थगित भएको हो अर्को बैठक आगामी एक्काइस गते दिउँसो दुई बजे बस्ने प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो असन्तुष्ट पक्षसँग छलफल गरी सहमतिका आधारमा पदाधिकारी चयनका लागि आजको बैठक स्थगित भएको शर्माले जानकारी दिनुभयो महाधिवेशन सम्पन्न भएको छब्बिस महिनापछि सभापति देउबाले उपसभापति महामन्त्री र सहमहामन्त्री चयन गर्न बैठक बोलाउनु भएको थियो पदाधिकारीमा देउबाले सिफारिस गर्न लागेका नाममा पौडेल र सिटोला पक्षले असन्तुष्टि जनाएपछि आजको बैठक स्थगित भएको हो निर्वाचन समीक्षा गर्न बसेको बैठकमा आरोप प्रत्यारोप सेलाउन नपाउँदै पदाधिकारी पा चयनलाई लिएर निर्वाचित केन्द्रीय समिति बैठक पनि विवादित बनेको छ किरात समुदायका राई लिम्बु याखा सुनुवार लगायत जातिले प्रकृतिको पूजा गर्दै आज उभौली पर्व मनाउँदैछन् अन्न बाली राम्रोसँग सप्रियोस् पानी परोस् किरा फट्याङ्ग्रा तथा जङ्गली जनावरले दुःख नदिउन् सबैमा सुख शान्ति सुस्वास्थ्य र दैवी प्रकोप तथा विपत्ति नआओस् भन्दै उभौली पर्व मनाइन्छ तराईतिर गर्मी बढेर पशुवंशी चराचुरुङ्गी किरा फट्याङ्ग्रा समेत उभो चिसोर लेखतिर सर्छ भन्ने विश्वासले वैशाख पूर्णिमा मनाइने पर्वलाई उभौली भनिएको हो किरा जातिको बसोबास रहेका पूर्वी भागका खोटाङ भोजपुर उदयपुर शङ्खुआरसभा धनकुटा सोलुखुम्बु खोलडुङ्गा सुनसरी मोरङ इलाम लगायतका जिल्लामा हर्षोल्लासका साथ यो पर्व मनाइन्छ पछिल्लो पटक काठमाडौँमा बसोबास गर्ने किरात समुदाय पनि एकै ठाउँ भेला भई यो पर्व मनाउने गर्न थालेका छन् नेपाली चलचित्र क्षेत्रमा आयोजना हुने अवार्ड समारोह विवादमुक्त हुन सकिएको छैन यस्ता अवार्ड कार्यक्रमको निरन्तरताले पुरस्कारको गरिमा समेत घट्न थालेको छ आयोजकले निष्पक्ष र स्वार्थ स्वस्थ प्रतिस्पर्धा नगरी वितरण गर्ने अवार्डका कारण कतिपय विजेताले समेत अवार्ड पाएको खबर गौरव साथ भन्न सकेका छैनन् एक रिपोर्ट कुनै पनि क्षेत्रमा व्यक्तिले पुर्याएको योगदान मेहनत र लगनशीलताको प्रशंसा स्वरूप अवार्ड प्रदान गरिन्छ अवार्डको विश्वव्यापी मान्यता के हो भने पाउने खुसी हुन्छन् नपाउने दुखी तर पनि अवार्ड कार्यक्रमहरू बेला भइरहेका भइराख्छन् नेपाली चलचित्र क्षेत्रमा पछिल्लो समय अवार्ड कार्यक्रम गर्ने लहर चलेको छ चलचित्र समीक्षक समाजका यज्ञ स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने तथा व्यक्तिगत स्वार्थ हावी नभए मात्र अवार्ड समारोहको औचित्य रहने कुरामा विश्वास गर्छन् अवार्डको महत्व र यसको हकदार को हुनुपर्छ भन्ने विषयमा आयोजकहरूले व्यवस्था गरेको उनको गुनासो छ क्याटेगोरीमा अवार्ड दिने भनेर अनाउन्स गरेर छ त्यो चाहिँ जोक हो लिने मान्छेलाई पनि उसको मोरल अप गर्ने भन्दा पनि के गरेको बाँडेको होइक जस्तो लाग्ने अवार्डको चाहिँ उद्देश्य के हो र त्यसको त्यो टर्म एन्ड कन्डिसन हुन्छ नि के के चिजाल्युएट गर्ने जुरी कसरी बनाउने त्यो सब चिज कस्तो भएन भने त्यो अवार्डले एउटा गरिमा पाउन सक्दैन कुनै कुनै अवार्ड कार्यक्रम यस्ता पनि हुन्छन् जहाँ पुरस्कृत हुने स्वयंले नै तिरस्कृत भएको महसुस गर्छ पुरस्कारका हकदारले नपाउँदा र मेहनतको कदर नहुँदा नेपाली चलचित्र क्षेत्रमा प्रदान गरिने अवार्डको गरिमा घट्दो गर छ यस्तै कारणले कलाकार एवं निर्माता दिपक गिरी अवार्ड कार्यक्रममा नजाने नै निर्णय गरेका छन् म डान्स पो गर्न सक्दिनँ त तर यो नाचेको राम्रो छ त म भन्न सक्छु नि प्राविधिक पक्ष हेर्नलाई सिनेमाका पुरानो पुरानो प्राविधिकहरूलाई ल्याएर राखौँ र अभिनय हेर्न चलचित्रको कथा पटकथाहरू कस्तो बगेको छ सरहरूलाई हेर्न यसो त डक्टर इन्जिनियर समाजका अरू चलचित्रलाई रुचि राख्ने साहित्यकारहरूलाई राखेर अहिले बिस पच्चिसजनाको जुरी बनाएर देखाउन सक्नुभयो भने अनि बल्ल उनीहरूले राम्रो छान्छन् हाम्रो छान्दन तर अब चलचित्रकै यही काम गरेको कुनै निर्देशकलाई लिनुहुन्छ भने उसले

गरेको पाइँदैन आयोजकहरूले जसले जितेको छ त्यसलाई हिंस दिने जसरी पनि तपाईँ आउनुहोस् सुट लगाएर आउनुहोस् है भनेर भन्ने तर अन्यलाई वास्ता नगर्ने गरेको कारणले गर्दाखेरि जो अवार्डेड हुँदैछ त्यो मान्छे मात्रै उपस्थित भएको जस्तो देखिएको हो के कमजोर छ कलाकार प्राविधिक गरेको भने उनीहरू आफूले अवार्ड पाउने ठाउँमा जाने र अर्काको लागि ताली नगर्ने चलन छ त्यो चाहिँ गलत हो अवार्ड भनेको सदस्य उद्योगको लागि भनेर नबुझ्ने हो भने चाहिँ त्यो क्रम देखिरहन्छ अवार्डमा जति झकी झक गरे पनि जे गरे पनि त्यसको गुडी भनेको रिजल्ट हो जे होस् कला र कलाकारको सम्मान गर्ने परिपाटीको सराहना सबै पक्षबाट हुनुपर्छ तर पछिल्लो समय अवार्ड आयोजकहरूले कामको प्रशंसा भन्दा बढी विवाद बटुल्ने गरेका कारण कलाकारहरू पनि चिन्तित छन् अवार्ड मागेर दिने होइन कामको मूल्याङ्कनका आधारमा प्रदान गरिनुपर्छ तर पछिल्लो समय प्रभाव र दबावका आधारमा प्रदान गरिने अवार्डले अवार्डकै पनि महत्व झल्काउन सकेको छैन रेडियो कान्तिपुरका लागि शर्मिला खनाल रिपोर्टपछि कान्तिपुर डायरीमा ब्रेकको पालो अब देश बाहिरका प्रसङ्ग भारतका सबै दुर्गम गाउँमा बिजुलीको पहुँच पुगेको प्रधानमन्त्री नरेन्द्र मोदीले घोषणा गर्नुभएको छ उत्तरपूर्वी प्रदेश मणिपुरको दुर्गम गाउँमा बिजुलीको पहुँच पुगे समय सबै गाउँ राष्ट्रिय प्रसारण लाइनमा जोडिन पुगेको भारत सरकारले दावी गरेको हो गाउँका दस प्रतिशत घर र सार्वजनिक भवनमा बिजुली पुगेको खण्डमा बिजुलीको पहुँच पुगेको मानिनेछ यद्यपि विश्व ब्याङ्कले अझै बिस करोड भारतीय विद्युतको पहुँच बाहिर रहेको जनाएको छ प्रधानमन्त्री मोदीले भने छ लाख गाउँमा विद्युत जोडान भएको दावी गर्नुभएको छ एसियाको तेस्रो ठुलो मुलुकका लागि यो ठुलो उपलब्धि भएको बिबिसीले उल्लेख गरेको छ विश्वमा नै विद्युतको उत्पादन र उपभोग गर्ने भारत तेस्रो ठुलो मुलुक हो उसका लागि विद्युतको वितरण भने मुख्य चुनौती रहँदै आएको छ अफगानिस्तानको काबुलमा भएको बम विस्फोटमा फ्रान्सेली समाचार संस्था एएफपीका फोटो पत्रकारसहित एकज एक एक्काइसजनाको मृत्यु भएको छ सत्ताइसजना घाइते भएका छन् विस्फोटको समाचार सङ्कलनका लागि पुगेका पत्रकार टोलीका सहभागी एएफपीका फोटो पत्रकार शाह मराईसहित एक्काइसजनाको अर्को विस्फोटमा परि मृत्यु भएको बिबिसीले उल्लेख गरेको छ पहिलो विस्फोटपछि समाचार सङ्कलनका लागि काबुल स्थित गुप्तचर गुप्तचर विभागको कार्यालय नजिकै सासदराग क्षेत्र पुगेको पत्रकारको टोलीलाई लक्षित गरी अर्को विस्फोट भएको थियो एएफपीले ट्विट गर्दै आफ्ना प्रमुख फोटो पत्रकारको निधनप्रति दुःख व्यक्त गरेको छ त्यसअघिको आक्रमणमा चारजनाको मृत्यु भएको थियो विस्फोटको जिम्मा अहिलेसम्म कसैले लिएको छैन अब खेल प्रसंग चौथो माई भ्याली गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि चिर प्रतिद्वन्दी रुस्लान थ्री स्टार र लक्ष्मी उण्डाई मनाङ क्लब बीच प्रतिस्पर्धा प्रतिस हुँदैछ उपाधि भिडन्त सदरमुकामस्थित ठुलो टोली खेलमा केही बेरमा सुरु हुनेछ सिजनको पहिलो उपाधि उचाल्ने दाउमा दुवै टोली मैदान उत्तर लगाएका हुन् सेमिफाइनलमा थ्री स्टारले विभागीय एपिएफलाई हराउँदै उपाधि यात्रा तय गरेको हो भने मनाङले आर्मीको चुनौती पन्छ्याउँदै फाइनलमा स्थान सुरक्षित गरेको थियो प्रतियोगिताको उपाधि विजताले छ लाख छैसठी हजार छ सय छैसठी र उपविजताले चार लाख रुपियाँ प्राप्त गर्नेछन् चौतिसौँ खेलसम्म अपराजित रहँदै बार्सिलोनाले स्प्यानिस लालिगा फुटबलको उपाधि जितेको छ पछिल्लो खेलमा गए राति डिपोटिभो लारोनालाई चार दुईले हराउँदै बार्सिलोनाले चार खेल अगावै लालिगाको उपाधि हात पारेको हो उपाधि जित्न उसलाई बराबरीको नतिजा नै पर्याप्त भए खेलका चौतिसमध्ये छब्बिस जित र आठ बराबरीसँगै छयासी अङ्क जोडेको वार्साले एथलेटिक मड्रिडलाई एघार अङ्कले पछाडि पारेको हो यद्यपि मड्रिडले एक खेल बढी खेलेको छ बार्साको जितमा लियोनल मेसीले ह्याट्रिक गरे खेलको अडतिसौँ मिनटमा पहिलो गोल गरेको मेसीले बयासी र पचासी मिनटमा गोल गर्दै ह्याट्रिक पुरा गरेका थिए उनको यो छयालिसौँ ह्याट्रिक हो थप गोल फिलिप काउन्टिनोको नाममा रह्यो ला कोरुनाका लुकास परेज र इम्रे कोलाकले गोल गर्दै अन्तर्घात अन्तर घटाएका थिए बार्साको यो पच्चिसौँ लालिगा उपाधि हो गैरातीका अन्य खेलमा एथलेटिक मड्रिडले डिपोटिबो अलाभेसलाई एक शून्यले पराजित गरे गेटाफे र जिरोनाले एक एकको बराबरी खेल्दा आइबर र भ्यालेन्सियाले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन् अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ बराह चार बजे हेल्थ एन्ड एजुकेसन डायरी लिएर आउने नै छौँ तपाईँसम्मका लागि सुरज र पवन आज्ञा दिनुहोस् नमस्कार